ए तीज सीज मनाउनलाई चाहिँ चुरा चुरा पनि रहेछ है या को को आउँछ इन्डियनहरु पनि आउँछ है इन्डियन सबभन्दा धेरै चाहिँ को आउँछ नेपाली र इन्डियन मात्र हैन हैन नेपाली इन्डियन ल्याङ्ग्वेज श्रीलङ्कियन खैरेहरु त खैरेहरु चाहिँ के लिन आउँछ अब सबै स्पाइसेस किनकि क्यानाडा पुरै चाहिँ इन्डियनले खाएको भएर खैरेहरु नि पुरै इन्डियन स्पाइसेसमा लागि सबै ए ए खैरेहरुलाई नि इन्डियन स्पाइसेस अलि तडक भडक मन पर्ने रहेछ स्वाद है त्यस्तै भइसक्यो यसो स्पेशल के छ त देखाउनलाई ओहो यहाँ पनि पाउने रहेछ भन्ने नेपाली सामान थ्रो नेपाली आज हामी जस्तो उतातिर त लगभग लगभग यता यो भयो के हो यो दिवाली बजार यो चाहिँ इन्डियनहरूको लागि होला है हाम्रो त होइन होला पर्दा सर्दा पनि छ त पर्दा ब्ल्याङ्केटहरू पनि अस्ति भर्खर मैले चाहिँ ब्ल्याङ्केट लिएको यार $100 यहाँ कति सस्तोमा रहेछ ए भित्रपट्टि हेर त आउँदै तिमी पनि ब्लगर हो अब ए यहाँ मिठाई सिठाई ए भित्र त ठुलो ठाउँ रहेछ यार पूजाको थालीहरू भगवान्लाई पूजा गर्ने फोटोहरू नेपाली टोपीहरू पनि छ लगभग लगभग खोजे कुरा जति चाहिँ 80% 90% पाइने रहेछ हेर न अस्ति मैले ब्ल्याङ्केट किनेको कति महँगोमा यहाँ सस्तोमा छ यहाँ है थाहा भएन यहाँ कहिले $30-40 बढी त नपर्ला यार जत्रो ठुलो भाडा पनि छ मैले चाहिँ अहिले खाइरहेको चामल यही हो सोना मसुरी हो के हो यो रारा चौसौ हाम्रो नेपालबाट आएको अनि लगभग 2 PM पनि छ यहाँ रामेन पनि छ नेपालबाट आएको के भटमास दाल सबै यहाँ नेपालबाटै आएको हो यसको नाम पनि नेपाली बजार नै हो अचारहरू आमाको अचार भन्ने पनि अहिले अलिकति फेमस भएको छ सेन्चुरी मसला यहाँसम्म छ नेपालबाट क्यानाडासम्म आएको छ चिउरा शुद्ध चाहिँ नेपालबाट आएको छ रेट चाहिँ कति चिउराको रेट लेखेको छैन अब ठिकै छ कोदोको पिठो खाँदा नि हुन्छ एकदमै अब नेपालमा गाह्रो हुन्छ त होइन यहाँनिर चाहिँ सजिलैसँग भेटाइने रहेछ सोयाबिन सबै नेपाली आइटमहरू छैन छैन फाइदैमा छ दालहरू रहरीको दाल मासुको दाल केही यसो जिज्ञासा छ भने मसँग सोधपुछ गर्न सक्नु
वाइवाई थियो कतातिर हो वाइवाई पनि हेरौँ यो चाहिँ नेपाली बजार दहीहरू चाहिँ इन्डियनै रहेछ नेपाली नै रहेछ यहाँनिर अलिक सजिलोसँग पाउने भने कुनै कुनै आइटमहरू चाहिँ नेपालबाट आएको अलि आफ्नो देशको चाहिँ स्वाद सम्झिँदाखेरि आएर किनेर खान पाइन्छ यही हो नेपाली बजार फुल सुल सबै राखेको छ ठ्याक्क तिहारको मौका परेर आएछ हामी अब हामी कहाँ जाने कफी खान जाने हो उसो मलाई के थाहा भयो नि वालमार्टको छेउमा हामी कफी खान जाने हो Thank you.